नमस्कार। नेपाल खोज अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जाडोको समय रहेको छ। काठमाडौँ लगायत पहाडी क्षेत्रमा चिसो निकै बढेको छ भने यसै गरी उच्च हिमाली भागमा हिमपातसँगै चिसो बढेको छ। यसै गरी तराईका जिल्लाहरूमा पनि बाक्लो हुस्सु र कुहिरो लागेको छ, चिसो बढेको छ, शीतलहरको बेला रहेको छ। यतिखेर बालबालिकालाई कसरी ख्याल गर्नुपर्छ, उनीहरूलाई कसरी स्याहार गर्नुपर्छ, कसरी हेरचाह गर्नुपर्छ त आज हामी यसै विषयको सेरोफेरमा रहेर कुराकानी गर्ने क्रममा रहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक एवं प्रमुख बालरोग विशेषज्ञ प्राध्यापक डाक्टर अजित रायमाझी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, चिसो बढ्दैछ तराई, पहाड, हिमालमा। यो अवस्थामा बालबालिकाको हेरचाह कसरी गर्ने? अब जाडो मौसममा बच्चाहरूलाई रुगाखोकीहरू लाग्ने समस्या हुन्छ। त्यस्तै चिसोपनले गर्दाखेरि अन्य चिजहरू उनीहरूको शारीरिक बनावटमा, ग्रोथमा असर गर्न सक्छ र यदि कुनै अरू नै रोगहरू भएका बच्चाहरू छन्, मुटु सम्बन्धी समस्या भएका, मृगौला सम्बन्धी समस्या भएकाहरू, कुपोषण भएका बच्चाहरूलाई चाहिँ चिसोले गर्दाखेरि उनीहरूको उपचारमा अथवा कुपोषणमा पौष्टिक आहार खाएर उनीहरूको शरीर तगडिनको लागि अथवा मुटु सम्बन्धी समस्या छ भने छातीमा असर गरेर फोक्सोमा कीटाणुको अथवा जीवाणुको सङ्क्रमण भएर मुटुलाई चाहिँ लोड बढ्ने गएर मुटुले काम गर्न कम हुने अवस्थाहरू सिर्जना हुनसक्छ। त्यसैले गर्दाखेरि जाडोबाट सधैँ हामीले बच्चाहरूलाई चाहिँ जोगाउनुपर्छ। डाक्टर साहेब, चिसो बढ्दैछ भनेपछि यो भर्खरै जन्मेका शिशुलाई चाहिँ कसरी ख्याल गर्नुपर्छ? भर्खरै जन्मेका शिशुहरूलाई चाहिँ सकेसम्म न्यानो बनाएर राख्नुपर्छ। उनीहरूको तालु खुलेको हुन्छ, तालुमा चाहिँ टोपी लाउनुपर्छ, हातमा पन्जा लाउनुपर्छ, खुट्टामा मोजा लाउनुपर्छ। त्यसपछि हामी भोटो लाउने हाम्रो चलनै छ, त्यसपछि भोटो छ, सुरुवालहरू लगाइदिने, यो के अरे न्यानो कपडाहरू लाउने, राति सुत्दाखेरि पनि सिरकमा सुताउने, घरभित्र हिटर बाल्ने अथवा भनौँ न एक प्रकारको न्यानो वातावरण राख्ने। घाममा यदि तेल लाउने हो भने प्रत्यक्ष घाममा चिसोमा नलगेर सिसाभित्र आउने घाममा यसो जिउ सेक्दिएर, तातो हिटरको तातोले जिउ सेक्दिएर अनि त्यसपछि तताएको तेलले चाहिँ एक तातो जिउमा चाहिँ तातो तेलको चाहिँ लेपले, मनतातो तेलको चाहिँ लेप लगाइदिएर अनि यो के अरे भोटो लगाएर राख्यो भने चाहिँ मेरो विचारमा नवजात शिशुहरूलाई चाहिँ धेरै फरक पर्छ। र नवजात शिशुहरू यदि तापक्रम चिसो भएर यदि चिसोमा हामीले यो नवजात शिशुहरूलाई चाहिँ राख्यौँ भने उनीहरूको शरीरको विकासमा पनि असर गर्छ। त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ एक प्रकारको न्यानो वातावरणमा राख्यो भने उनीहरूको सम्पूर्ण खाएको यो जति तागतहरू छ सम्पूर्ण आफ्नो भनौँ न दिमाग, शरीरको विकासमा उनीहरू लगाउन सक्छन्। उनीहरू नवजात शिशुहरूलाई जति डिस्टर्ब नगरेर सुत्न दियो त्यति उनीहरूको यो विकास, शरीरको बनावटको विकासमा प्रत्यक्ष भूमिका हुन्छ। त्यसैले गर्दाखेरि उनीहरूलाई न्यानो कोठामा घाममा सेकाएर सकेसम्म कम हामीले डिस्टर्ब गरेर हुर्काउनुपर्छ। शिशुलाई घाममा राख्दाखेरि कति समयसम्म राख्ने? अब यहाँ तराईको टेम्परेचर छ, पहाडको, यसै गरी हिमाली क्षेत्रको टेम्परेचर छ, कति समयसम्म राख्दा राम्रो हुन्छ डाक्टर साहब? अब हामीले देखेको चाहिँ प्रत्यक्ष घाममा राख्ने भन्दा पनि सिसाभित्रको घाममा, जसले गर्दाखेरि चाहिँ घाम चाहिँ सिसाभित्रबाट छिर्छ तर चिसो हावाहरूलाई चाहिँ सिसाले रोकिदिन्छ। त्यस्तो प्रकारको घाम लाग्ने कोठाभित्र घाममा राख्यो भने राम्रो हुन्छ। र घाममा राख्दाखेरि चाहिँ जस्तै जन्डिस भएको छ भने नवजात शिशुलाई जहाँ जहाँ घाम पर्छ शरीरको चारैतिर 20देखि 30 मिनट चाहिँ उल्टाइ पल्टाइ घाममा राखिदियो भने त्यो पहेँलो जन्डिसहरू हट्छ। न्यानो पार्नको लागि चाहिँ हामीले उल्टाइ पल्टाइ दिनमा 1-2 घन्टा राख्यो भने उसको शारीरिक बनावटदेखि लिएर उसको शारीरिक विकास, मानसिक विकासमा चाहिँ धेरै फाइदा हुन्छ। त्यसैगरी तेल लगाउँदाखेरि दैनिक लगाउने हो कि अथवा तेल लगाएर बच्चाको शरीरमा मालिस गर्दाखेरि साह्रो किसिमले गर्ने हो कि सामान्य किसिमले गर्ने हो कि? यसमा धेरै आमाहरूलाई थाहा पनि छैन, के भन्नुहुन्छ यहाँ? यो तेल लगाउने त एकदम राम्रो बानी हो। मलाई लाग्छ तेल लाउँदाखेरिलाई चाहिँ पहिला सुरु शरीरको सबै भागमा चाहिँ सेकाएर
तातो पारेर होइन हिटरबाट अथवा आगोबाट चाहिँ तातो पारेर आफ्नो हात तातो पारेर उसको हातमा राखिदिएर अथवा कपडालाई तातो पारेर उसको कपडामा जिउमा राखिदिएर त्यो तातो जिउमा चाहिँ अनि त्यसपछि फेरि आफ्नो हातमा तेल लगाएर त्यो तेललाई अलिकति सेकाइदिएर तातो बनाएर अनि त्यो शरीरभित्रको जुन तातोपनलाई धेरै समयसम्म रहोस् भनेर अनि तातो तेलले चाहिँ यसो लेप लगाइदिए जस्तो गरिदिने, तालुमा तेलले चाहिँ लगाइदिने, कपालमा तेल लगाइदिने, यो व्यवहार चाहिँ मेरो विचारमा धेरै राम्रो व्यवहार हो र यो सकिन्छ भने प्रत्येक दिन नभए भने एक दिन बिराएर लगायो भने चाहिँ बच्चाहरूलाई धेरै फाइदा हुन्छ। डाक्टर साहब एउटा के छ भने शिशुलाई तेल लगाइदिइसकेपछि कतिपय आमाहरूले मैले देखेको छु तेल लगाइदिइसकेपछि टाउको तल र खुट्टा माथि गरेर झुन्ड्याउने गरिन्छ नि, डह्रो हुन्छ भनेर, यो कतिसम्म यथार्थ कुरा हो? त्यो अब यसरी टाउको तल राख्ने, खुट्टा माथि राख्ने, हात तल राख्ने, हात माथि राख्ने, यी चाहिँ एक प्रकारको भनौँ न यो कसरतको व्यायामको रूपमा चाहिँ लिन सकिन्छ। तर मलाई लाग्छ नवजात शिशुलाई त्यो जरुरी छैन, त्यो गर्नु पनि हुँदैन। सुताएर उसको कम्फर्टेबल पोजिसनमा हामीले सुताएर तेल लगाइदियो भने ठिक हुन्छ र त्यति नै गरे पुग्छ, पर्याप्त रहन्छ। नवजात शिशुलाई कस्तो किसिमको खानेकुरा खान दिनुपर्छ यो जाडोको समयमा? नवजात शिशुको खाना भनेको पहिला सुरु त आमाको दुधै हो। हामी के भन्छौँ भने एक्सक्लुजिभ ब्रेस्ट फिडिङ भन्छौँ। पहिलो 1-2 दिन विभूति आउँछ, कोलेस्ट्रम हुन्छ, त्यो खुवाउनुपर्छ। त्यसमा भिटामिन एदेखि लिएर प्रशस्त भिटामिनहरू हुन्छ। अनि त्यसपछि आमाको दुध खुवाइरहनुपर्छ। 4 मिल्क र हाइन्ड मिल्क भन्छ। सुरुको दुधमा प्रोटिन बढी हुन्छ, पछिल्लो दुधमा फ्याट बढी हुन्छ। एउटा पौष्टिक खानाको लागि दुईटै दुधको जरुरी हुन्छ। यो कम्प्लिट एकापट्टिको दुध कम्प्लिट खुवाएपछि आमाले त्यसपछि बर्पिङ भन्छ, ढ्याउ गराएर दुध खाँदाखेरि स्तनपान गर्दाखेरि हावा पनि खान्छ। त्यो हावा ननिस्क्यो भने फेरि दही जस्तो वाग्छ, त्यसले गर्दाखेरि त्यसलाई बर्पिङ भन्छ। अनि हावालाई चाहिँ निकाल्ने अभ्यास गरेर अनि त्यसपछि सुताउनुपर्छ र अर्कोचोटि फेरि स्तनपान गराउँदाखेरि अर्कोतिरको स्तनपान गराउनुपर्छ। र अहिले खुवाउँदाखेरि स्तनपान गर्दाखेरि चाहिँ डिमान्ड फिडिङ भन्छ, रोयो भने खुवाउने भन्छ। त्यसरी चाहिँ हामीले खुवाउनुपर्छ। 6 महिना पुगेपछि चाहिँ हामी जाउलो लिटो सेर्ल्याक भन्ने चिजहरू चाहिँ हामी उनीहरूलाई चाहिँ विनिङ फुड्सहरू भन्छौँ। यी खाना चाहिँ आफ्नो स्तनपान सँगसँगै खुवाउने, पहिला स्तनपान गराउने, त्यसपछि यी खानाहरू खुवाउने हो। 1 वर्ष पुगेपछि हामीले जे खान्छौँ त्यही खानाहरू चाहिँ खुवाउनुपर्छ। तर स्तनपान चाहिँ निरन्तन रूपमा जारी राख्नुपर्छ र स्तनपान हाम्रो सिफारिसमा चाहिँ स्तनपान 2 वर्षसम्म आमाले आफ्नो बच्चाले खुवाउनुपर्छ। त्यसपछि चाहिँ बिस्तारै हामीले जे खाना छ खाइरहेको छौँ त्यसमध्ये पौष्टिक खानाहरू चाहिँ ध्यान दिएर बच्चाहरूलाई खुवाउने अभ्यास गर्नुपर्छ। जस्तै डाक्टर साहब स्तनपानको कुरा यहाँले गर्नुभयो भने अहिले कति समय अहिले अब आधुनिकताको विकास सँगसँगै चाहिँ कतिपय आमाहरूले स्तनपान गराउनुहुन्न, यसलाई यहाँले कसरी लिनुहुन्छ? अब स्तनपान गराउनै पर्छ। किन भन्दाखेरि भैँसीको दुध पाडोकोलाई, गाईको दुध बाछीलाई, आमाको दुध आफ्नै बच्चाको लागि हो। 9 महिनाको आमा दुध भर्खर जन्मेको बच्चालाई खुवाउन मिल्दैन, किनभने यो ब्रेस्ट मिल्कको पनि कन्सिस्टेन्सीहरू परिवर्तन भएर जान्छ उमेरअनुसार, समयअनुसार। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने स्तनपान एकदम आधारभूत अङ्ग हो बच्चाको यो नवजात शिशुको विकासको लागि। यो सृष्टिको यो सृष्टिले बनाइदिएको चिज हो। त्यसैले गर्दाखेरि त्यसको विकल्प रहँदैन। तर विभिन्न कारणले गर्दाखेरि आधुनिकताको प्रतीकको रूपमा लिने भन्ने कि अब हाम्रो भनौँ न एक प्रकारको कार्यव्यस्तताले गर्दाखेरि भन्ने कि अथवा आमामा भएको विभिन्न सङ्क्रमणयुक्त रोगले भन्ने कि विभिन्न कारणले चाहिँ हामी स्तनपान गराउनबाट निरुत्साहित हुन्छौँ र त्यो चाहिँ चिकित्सकको सल्लाह लिएर मेरो विचारमा स्तनपान हुन सक्ने मान्छेहरूले चाहिँ स्तनपान गराउनुमा धेरै फाइदा छ। अझ जाडोमा त यसको विशेष महत्त्व हुन्छ। जाडोमा चाहिँ यो एकदम विशेष महत्त्व हुन्छ भन्दाखेरि स्तनपानको जुन एक प्रकारको रेडिमेड दुध बडी टेम्परेचरमा ब्याक्टेरिया रहित, कीटाणु जीवाणु रहित, पौष्टिक तत्त्वले भरिपूर्ण, फ्री एक प्रकारको निःशुल्क खाना बच्चाले पाइरहेछ भने महँगो पैसा खर्च गरेर विदेशमा बनेको, त्यसमाथि पनि कृत्रिम वस्तुले बनेका विभिन्न पानीहरू, सङ्क्रमण भएका पानीहरू अथवा बोतलहरूमा हामीले खुवाउने जुन हाम्रो अभ्यास छ त्यसले गर्दाखेरि नवजात शिशुहरूलाई चाहिँ विभिन्न रोगको चाहिँ शिकार बनाउनलाई चाहिँ
बनाइदिन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई विभिन्न प्रकारको यो के अरे सरुवा रोगहरू जस्तै निमोनिया, डायरिया भनौँ न, एक प्रकारको झाडा पखालाहरू हुने सम्भावनाहरू, विभिन्न रोगका सङ्क्रामिक रोगहरूबाट चाहिँ उनीहरूलाई चाहिँ असर गर्न सक्छ र त्यसले गर्दाखेरि उनीहरूको विकासमा असर गर्छ। स्तनपानमा समस्या हुने आमाहरूले नखुवाई भएन भने के चाहिँ खुवाउने त? अब स्तनपान गर्ने आमा नखुवाई नहुने हो भने स्तनपानको विकल्प भनेको जुन आर्टिफिसियल मिल्कहरू भन्छ, त्यो चाहिँ स्तनपानमा मदर मिल्क आमाको दुधमा जुन चिजहरू छ त्यही चिजहरूले बनाएको हुन्छ। त्यसको विकल्पमा चाहिँ त्यो दिनुपर्छ। त्यो चाहिँ एकदम कमलाई मात्रै दिने हो। सकेसम्म हामीले स्तनपानै गराउनुपर्छ। स्तनपान सुरुमा भएन भने आमालाई बच्चालाई स्तनपान गर्न कोसिस गर्यो भने बिस्तारै जुन आमा र बच्चाको बन्डिङ हुन्छ त्यसले गर्दाखेरि चाहिँ दिमागको विभिन्न भागमा चाहिँ एक प्रकारको हर्मोनहरू सेक्रेट हुन्छ, जसले गर्दाखेरि दुध स्तनमा चाहिँ दुध बन्न विकास गरिदिन्छ, दुध बन्ने व्यवस्था गरिदिन्छ र त्यसले गर्दाखेरि स्तनपान सुरुमा नआए पनि 2-4 दिनपछि आफूले निरन्तर कोसिस गरेर पनि स्तनपान गराउन सकिन्छ। तातो पानीले नुहाउनु बच्चालाई कतिसम्म फाइदाजनक हो अथवा कतिसम्म तातो बनाएर नुहाउने हो? अब मनतातो पानीमा बच्चालाई नुहाउनुमा उपयुक्त हुन्छ। त्यो चाहिँ आफूले पनि हामीले यसो पानीलाई छामेर पनि हामीले त्यो अभ्यास गर्न सक्छौँ। हामीसँगै सबैजनासँग थर्मोमिटर त हुँदैन र चिसो पानी अथवा एकदम तातो पानी हामीले पूर्ण रूपमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। मनतातो पानी चाहिँ समयअनुसार प्रयोग गऱ्यो भने फाइदा हुन्छ। डाक्टर साहब, के छ भने हामीले धेरैजसो कुरा अहिले यो स्तनपान गराउने बालबालिकाको सम्बन्धमा गऱ्यौँ नि, होइन? जुन बाल उमेर जन्मेदेखि लिएर लगभग 10-12 वर्षको सम्ममा पनि चिसोको बेलामा, जाडोको बेलामा कसरी केयर गर्ने ती बालबालिकाहरूलाई के कुरामा चाहिँ अभिभावकले ध्यान दिनु पर्ला? मैले देखेको चिसो बेलामा चाहिँ बच्चाहरूलाई पहिला सुरु न्यानो कपडाहरू लगाइदिनुपर्छ। त्यसपछि न्यानो कोठामा राख्ने व्यवस्था गर्नुपर्छ र खाना चिजहरू पनि पकाएको तातो न्यानो चिजहरू, स्पेसली झोल चिजहरू चाहिँ हामीले खुवाउनलाई चाहिँ गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। त्यस्तै हामीले यो चिसो चिजहरू अथवा भनौँ न जङ्क फुडहरू खुवाउनलाई चाहिँ उनीहरूलाई निरुत्साहित गर्नुपर्छ र मेरो विचारमा एक्सर्साइज पनि जरुरी हुन्छ। हामीले व्यायाम गर्न पनि सिकाउनुपर्छ। उनीहरूलाई व्यायाम गर्नलाई चाहिँ कोसिस गर्नुपर्छ। धेरैजसो कोठामा बस्ने, जाडो भयो भन्ने गर्दाखेरि कुपोषणको दर, ओबेसिटीहरूले गर्दाखेरि कुपोषण हुन्छ, मोटोपनहरू हुनसक्छ, अल्छीपनहरू हुनसक्छ। धेरै आगो ताप्दा बालबालिकालाई हुने बेफाइदा अथवा तातोमा बस्दा हुने बेफाइदा, हिटर अथवा यो एयर कन्डिसनहरूमा बस्दा हुने बेफाइदाहरू केही छ कि? अब कस्तो हुन्छ भने यो एयर कन्डिसन भनेको जुन हाम्रो एक प्रकारको एयर कन्डिसनमा चाहिँ एक प्रकारको कीटाणु हुन्छ। त्यो कीटाणुले गर्दाखेरि त्यस प्रकारको कीटाणुबाट सङ्क्रमण भएको सास प्रश्वासमा समस्याहरू आउन सक्छ। त्यस्तै दम भएको बिरामीहरूलाई पनि त्यसले असर गर्न सक्छ। त्यही भएर सबभन्दा राम्रो चाहिँ हिटरको प्रयोग गर्न सकिन्छ। घाम लाग्ने कोठाहरूमा घाममा बस्ने, सिसा लगाएर घाममा बस्ने अभ्यास गर्यो भने त्यसबाट चाहिँ हामी बस्न सक्छौँ। मेरो विचारमा एक प्रकारको भनौँ न तातो चिजहरू खाने, तातो पानीहरू प्रयोग गर्ने, होइन, प्रशस्त मात्रामा पिउने, पकाएको चिजहरू खाने, झोल चिजहरू खाने र पौष्टिक चिजहरू खाने, एक प्रकारको ब्यालेन्स डायट खायो भने चाहिँ जाडो महिनामा मेरो विचारमा हाम्रो शरीर चाहिँ चुस्त दुरुस्त राख्न सक्छौँ। हामी एक प्रकारको फुर्तिलो कोठामा भित्रै बसेर कम जाडो चिसोमा बाहिर धेरै आफू नहिँडे पनि कोठामै बसेर पनि आफूलाई चाहिँ तन्दुरुस्त राख्न सक्छौँ। अहिले धेरैजसो अभिभावकले के गर्ने गरेका छन् भने आफूलाई न्यानो राख्नको लागि आफू लगायत बालबालिकालाई कोइला बालेर सुत्ने गरेका छन् धेरै अभिभावकहरूले। यसमा कतिको ज्यान पनि जोखिममा परेको छ। यहाँलाई यो सबै सर्वविदित छ, यहाँलाई पनि थाहा छ। कोइला बालेर सुत्दा आफू र बालबालिकालाई के कुरामा विचार पुर्याउनु पर्छ होला? अब मैले अथवा यो बालेर सुत्नु हुन्छ हुँदैन? मैले देखेको कोइला बालेर सेकाउने प्रयोग चाहिँ हामी निरुत्साहित गर्नुपर्छ। अब अहिले हिटर छ भने हिटर बाल्ने, नत्र भए ब्रिकेट बाल्न सकिन्छ। तर हामीले याद गर्नुपर्छ के भने हामीले कुनै चिज बालिरहेछौँ भने, चाहे दाउरा बालिरहेछौँ भने,
ब्रिकेट बालेर चाहिँ हामीसँग अर्को विकल्प छैन, हामी गाउँमा छौँ भने हामीले झ्यालढोकाहरू खुल्ला राख्न सक्नुपर्छ र त्यो न्यानो सेकाएर राखेपछि किनभने यो कोइलाबाट दाउराबाट चाहिँ कार्बन मोनोअक्साइड निस्कन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो मस्तिष्कमा असर गर्न सक्छ, हामीलाई बेहोस पार्न सक्छ, हामीलाई बेहोस भएर हाम्रो ज्यान पनि जान सक्छ। त्यो चाहिँ यदि हामी झ्यालढोकाहरू बन्द गरेर कोइला बालेर दाउरा बालेर सुत्यौँ भने। तर यदि हामी हिटर बाल्छौँ भने हिटरबाट चाहिँ त्यस्तो प्रकारको घटनाहरू हुने कम छ। तर त्यही पनि हिटरै बालेर सुतिरहेछ भने सबैजना सुत्नु भएन, एकजना बस्नु पऱ्यो, एकजनाले चाहिँ हेर्नु पऱ्यो। भोलि हिटरैबाट केही चिज जल्न सक्छ, आगो लाग्न सक्छ, कोइलाबाट चाहिँ नराम्रो घटनाहरू पनि हुनसक्छ। त्यही भएर हामीले सेकेन्डै अभ्यास चाहिँ राम्रो हो। तर अभ्यास काम सिद्धिसकेपछि चाहिँ त्यसलाई बन्द गरेर कोठालाई न्यानो बनाएपछि चाहिँ त्यस्तो चिजहरू निभाएर सुत्नु राम्रो हुन्छ। रातभरि बालेर सुत्नु चाहिँ राम्रो भयो। रातभरि हामीले मोनिटरिङ सुपरभिजन नगरिकन यत्तिकै बालेर छोडेर सुत्ने प्रक्रिया चाहिँ कुनै पनि चिज राम्रो छैन। हावा छिर्न नसक्ने पक्की घरमा झ्यालढोका बन्द गरेर सुत्दा झन् खतरा भयो भने जस्तो तराईका भागहरूमा चाहिँ के छ भने काठे घरहरू हुन्छ, माथि टिनहरू हुन्छ, त्यस्तो घरमा पनि कोइला बालेर सुत्ने गरेका हुन्छ नि, त्यो चाहिँ कति खतरनाक हुन्छ? त्यो पनि खतरा हुन्छ, किन भन्दाखेरि काठ छ, कोइला छ, आगो लाग्न सक्छ, काठ बल्न सक्छ। यस्ता चिजहरूले चाहिँ नचाहिँदो दुर्घटना निम्त्याउँछ क्या। त्यसैले गर्दाखेरि यस्ता चिजलाई चाहिँ हामीले निरुत्साहितै गर्नुपर्छ। किन भन्दाखेरि यदि हामीसँग विकल्प छैन गर्ने हो भने हामीले प्रत्यक्ष रूपमा हेरेर गरेर झ्यालढोकाहरू खुल्लै राखेर सेकाएपछि अनि पछि हामीले त्यसलाई कुनै सुरक्षित ठाउँमा निभाएपछि अनि मात्र झ्यालढोका लाएर सुत्ने गर्नुपर्छ। डाक्टर साहब, अब हामी यो संवादको अन्तिममा पनि आएका छौँ। यो अनि अर्को एउटा के रहेको छ भने बाथरुममा नुहाउँदाखेरि धेरै नै ज्यानको जोखिम हुने गरेको अवस्था छ अहिले। यो ग्यास गिजर, इलेक्ट्रिक गिजर भन्ने छ नि, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। अब यो आजकल आधुनिकताले गर्दाखेरि घर घरमा ग्यास गिजर, अब बिजुलीका गिजर त पहिलेदेखि नै हो, ग्यास गिजर चाहिँ अहिले चलनमा छ। ग्यास गिजरको मान्छेहरूले फाइदा के छ भने यो दीर्घकालीन रूपमा एउटा सिलिन्डर ल्यायो भने झन्डै 1 वर्ष टिकाउ हुन्छ। त्यसले गर्दाखेरि मान्छेले दीर्घकालीन रूपमा यो चाहिँ एक प्रकारको आर्थिक लाभ हुन्छ भन्ने हिसाबले प्रयोगमा ल्याइरहेछन्। तर ग्यास गिजरहरूको समस्या भनेको यसले पनि फेरि दुर्घटना निम्त्याउँछ। यसमा पनि मान्छेहरूलाई बेहोस भएर दिमागमा असर गरेर बेहोस भएर ढलेर मृत्युसम्म भएको, बेहोस भएको, ढलिरहेको, डुबिरहेको, पानीमा डुबिरहेको विभिन्न दुर्घटनाहरू हामीले देखेका छौँ, सुनेका छौँ। यस्ता चिजहरू चाहिँ कम गर्नको लागि बिजुलीको हिटर चाहिँ गिजर चाहिँ तुलनात्मक रूपमा राम्रो हो। तपाईको तातो पानी बाल्टिनमा राखेर नुहा जस्तो चाहिँ पक्कै पनि होइन, त्यही पनि तुलनात्मक रूपमा सुरक्षित हुन्छ। र ग्यास गिजर भन्दा बिजुलीको यसको बेफाइदा के छ भने बिजुलीका गिजरहरूको आर्थिक चाहिँ बढी छ, यसको पैसा चाहिँ बढी पर्न आउँछ। त्यसले गर्दाखेरि मान्छे अलि निरुत्साहित हुन्छन्। तर मैले देखेको चाहिँ विभिन्न दुर्घटनाले हेर्दाखेरि हामीसँग विकल्प छ भने इलेक्ट्रिक गिजरबाटै हामीले स्नान गरे राम्रो हुन्छ। यो हामीले हामीले व्यवहारमा उतार्दाखेरि मलाई लाग्छ त्यतातिर सोचेर हामीले चाहिँ गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ 2 नम्बरमा चाहिँ के छ भने ग्यास गिजर प्रयोग गर्दाखेरि यही चिज अघि फेरि म भन्छु कि झ्यालढोकाहरू खुला राख्नुपर्छ। झ्यालढोका होइन कि सानो झ्याल छ भने खुला राखेर भेन्टिलेसनको पूर्ण प्रयोग गरेर मात्र हामीले स्नान गर्ने बानी बसाल्नुपर्छ। त्यो भयो भने दुर्घटनाको जोखिमबाट हामी बच्छौँ। ग्यास गिजरमा नुहाउँदै बाथरुमभित्र नुहाउँदै एक्टिभ भएर नुहाइरहेको अवस्थामा कसरी एक्कासी त्यो कि लामो समयसम्म नुहाउँदा त्यस्तो हुने हो या कसरी इफेक्ट गर्छ डाक्टर साहब? त्यही भने हाम्रो ग्यास गिजरमा चाहिँ ग्यासको प्रयोग हुन्छ। यो ग्यासले चाहिँ त्यो पहिला हामीले दाउरा बाल्दाखेरि पनि कार्बन मोनोअक्साइड यी सबै ग्यासका चिजहरू हुने कस्तो प्रकारको ग्यास हो। यी ग्यासहरूले चाहिँ हाम्रो मस्तिष्कमा असर गर्छ के। मस्तिष्कमा असर गरेर मस्तिष्कलाई सामान्य रूपभन्दा पनि अलिकति सुस्त बनाइदिन्छ र त्यसले अझ दबाएर चाहिँ हाम्रो भनौँ न हाम्रो यो जुन यो कन्सियसनेसलाई चाहिँ ड्याम्पन गर्दै जान्छ, त्यसलाई बिस्तारै धमिल्याएर लिएर जान्छ र हामी बेहोस हुन सक्छौँ। अनि त्यो बेहोस भयो भने पानीहरूसम्म त्यसमा लडेर डुब्न सक्छौँ। अथवा
केही चिज छ भने मुखमा केही चिज छ त्यति बेला भने त्यो सर्किन सक्छ अनि अथवा हामी लडेर टाउको चाहिँ एउटा भनौँ न सारो चिजमा ठोकिएर भित्र रक्तस्राव भएर मृत्यु पनि हुनसक्छ। यी दुर्घटनाहरू चाहिँ ग्यासको एक्सपोजरमा चाहिँ हुन्छ। त्यही भएर ग्यासबाट प्रयोग हुने चिजहरू चाहिँ हामी ठुलै सावधानी अपनाएर मात्र प्रयोगमा ल्याउनुपर्छ। डाक्टर साहब, अब भने हामी यो संवादको अन्त्यमा आएका छौँ। महत्त्वपूर्ण व्यस्त समय हामीले उपलब्ध गराइदिनु भयो। यहाँलाई नेपाल खोज अनलाइन टिभीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। मलाई पनि सोधेर तपाईँले यी कुराहरू प्रस्ट्याउनलाई हाम्रो सेवाग्राहीका पुगाइदिनलाई अवसर दिनुभयो भने म पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कान्ति बाल अस्पतालका निर्देशक एवं प्रमुख बालरोग विशेषज्ञ प्राध्यापक डाक्टर अजित रायमाझीसँग जाडोमा बालबालिकाको हेरचाह कसरी गर्ने लगायतको विषयको सेरोफेरमा रहँदै कुराकानी गऱ्यौँ। नेपाल खोज अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।